Hello students, welcome to Chem Bio lectures and आज हामी इक्विभ्यालेन्ट वेट को टर्म लाई डिफाइन गर्दैछौं इक्विभ्यालेन्ट वेट को फर्मुलाहरु हेर्दैछौं र डिफरेन्ट एमसीक्यूजहरु पनि हामी आज ट्राई गर्नेछौं र हामीले मोल कन्सेप्ट अगाडि पढिसकेका छौं सो मोल कन्सेप्ट अनुसार हामीले कुनै पनि केमिकल रियाक्सनलाई चाहिँ कुनै पनि केमिकल रियाक्सनमा मोल्स अनुसार चाहिँ ब्यालेन्स गरेर हाउ मच द रियाक्टेन्ट ए completely combined with how much the reaction of B भनेर पनि हेरेछौं सो त्यो मोल कन्सेप्टको धेरै लिमिटेसनहरुलाई चाहिँ इक्विभ्यालेन्ट वेटले चाहिँ के गर्छ भन्दाखेरि सल्भ गरिरहेको हुन्छ र इक्विभ्यालेन्ट वेट हामीले क्याल्कुलेट गर्दाखेरि चाहिँ त्यहाँनिर हामी कुनै पनि केमिकल रियाक्सन्सलाई ब्यालेन्स नगरिकन अथवा ग्राम इक्विभ्यालेन्टको टर्ममा पनि तिनीहरुलाई एक्सप्रेस गर्न सक्छौं फर एक्जाम्पल एउटा पहिला हामी मोल कन्सेप्टको लागि एउटा एक्जाम्पल लेखौं पोटासियम हाइड्रोक्साइड KOH जब हामी H2SO4 सँग रियाक्सन गर्छौं एसिड र बेस रियाक्सन गरेपछि यहाँनिर भन्छ साल्ट एन्ड वाटर K2SO4 प्लस H2O ओके अकॉर्डिंग टु मोल कन्सेप्ट अनुसार कुनै पनि केमिकल रियाक्सन छ भने त्यसलाई हामी पहिला फर्स्टमा के गर्नुपर्छ ब्यालेन्स गर्नुपर्छ ओके हियर पोटासियम यहाँनिर पोटासियम एउटा छ पछाडी दुईटा छ सो यसलाई हामी ब्यालेन्स गर्छौं ब्यालेन्स गरेपछि पोटासियम यहाँ दुईटा भयो के दुईटा यहाँ के दुईटा भयो त्यस्तै गरेर अब सल्फर एउटा छ ठीक छ अब हाइड्रोजनलाई हेरौं हाइड्रोजन यहाँनिर 4 छ यहाँनिर हामी कति राख्नु पर्यो 2 राख्नु पर्यो र अक्सिजन यहाँनिर ब्यालेन्स छ ओके यो रियाक्सन्समा हेरौं यो रियाक्सन्समा के हुन्छ भन्दाखेरि 2 मोल अफ KOH पोटासियम हाइड्रोक्साइडको 2 मोलले 1 मोल अफ H2SO4 सँग कम्प्लिटली रियाक्सन गरेछ कम्प्लिट न्यूट्रलाइज भएको छ र 1 मोल अफ K2SO4 दिएको छ 2 मोल अफ वाटर दिएको छ यदि हामी यो रियाक्सनलाई ब्यालेन्स नगर्ने हो भने यो मोल अनुसार हामी एक्सप्लेन गर्न सक्दैनौं तर अकॉर्डिङ टु इक्विभ्यालेन्ट वेट यदि हामीलाई इक्विभ्यालेन्ट वेट थाहा छ भने हामी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पनि निकाल्न सक्छौं र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यदि हामी निकाल्न जान्यौं भने जहिले पनि के हुन्छ भन्दाखेरि 1 ग्राम इक्विभ्यालेन्ट अफ एनी सब्स्टेन्स एनी एसिड completely react with 1 gram equivalent of any base. इसको meaning 1 gram equivalent of KOH completely react with 1 gram equivalent of H2SO4. Okay? जहिले पनि हामी चाहिँ ग्राम इक्विभ्यालेन्ट को टर्ममा हेर्दाखेरि 1 ग्रामले 1 ग्रामसँग कम्प्लिट न्यूट्रलाइज गर्छ एसिड बेस रियाक्सन्समा ओके यदि हामीले चाहिँ मोल अनुसार हेर्ने हो भने यसलाई ब्यालेन्स गर्नु पर्यो ग्राम इक्विभ्यालेन्टको टर्ममा हेर्दाखेरि ब्यालेन्स नगरिकन हामी डाइरेक्ट भन्न सक्छौं यो ग्राम इक्विभ्यालेन्ट यहाँनिर भेरी इम्पोर्टेन्ट छ सो अब इक्विभ्यालेन्ट वेटलाई चाहिँ हामी पहिला डिफरेन्ट फर्ममा चाहिँ यसलाई एक्सप्लेन गरौँ त्यसपछि हामी ग्राम इक्विभ्यालेन्टको टर्मलाई पनि पछाडी एक्सप्लेन गर्नेछौँ ओके सो इक्विभ्यालेन्ट वेटको डेफिनेसन लेखौँ फर्स्टमा द नम्बर अफ पार्ट्स बाइ वेट अफ सब्स्टेन्स combine अथवा combiner displace 1.008 parts by weight of hydrogen 8 parts by weight of oxygen and 35.5 parts by weight of chlorine is called its equivalent weight जसलाई हामी के भन्छौं इक्विभ्यालेन्ट वेट भन्छौं number of parts by weight of any substance combine or displace combine हुन सक्छ डिस्प्लेस हुन पनि सक्छ 1.008 parts by weight of hydrogen को 1.008 parts सँग त्यस्तै गरी oxygen को 8 parts सँग त्यस्तै गरेर क्लोरिन को 35.5 parts सँग combine अथवा डिस्प्लेस गर्छ भने त्यतिखेरको वेटलाई हामी के भन्छौं त इक्विभ्यालेन्ट वेट भन्छौं र यो इक्विभ्यालेन्ट वेटलाई यदि हामी ग्राममा एक्सप्रेस गर्यौं भने यसलाई भन्छ ग्राम इक्विभ्यालेन्ट वेट भन्छ
ओके ग्राम इक्विभ्यालेन्ट वेट भनेको के भन्दाखेरि इक्विभ्यालेन्ट वेटलाई हामी यदि ग्राममा एक्सप्रेस गर्छौँ भने इट इज कल्ड ग्राम इक्विभ्यालेन्ट वेट ओके जस्तै कुनै पनि मोलिक्युल्सको लागि इक्विभ्यालेन्ट वेट भनेको दैट इज अ 1 ग्राम इक्विभ्यालेन्ट 1 ग्राम इक्विभ्यालेन्ट अफ सोडियम सपोज सोडियमलाई सपोज गरे भने 1 ग्राम इक्विभ्यालेन्ट अफ सोडियम भनेको कति हुन्छ त 23 ग्राम हुन्छ 1 ग्राम इक्विभ्यालेन्ट अफ सोडियममा कति हुन्छ 23 ग्राम हुन्छ यसरी हामीले चाहिँ ग्राम इक्विभ्यालेन्टलाई रिलेट गर्न सक्छौं ओके र हामीले अगाडि पनि पढाएको छौं नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त वेट इन ग्राम डिवाइड बाई इक्विभ्यालेन्ट वेट यदि वेट इन ग्राम र इक्विभ्यालेन्ट वेट इक्वल छ भने यहाँनिर के आउँछ त 1 आउँछ जस्तै यहाँनिर 23 ग्राम छ सोडियमको इक्विभ्यालेन्ट वेट अफ सोडियम पनि कति हो त 23 त्यसबाट कति आउँछ त 1 ग्राम इक्विभ्यालेन्ट आउँछ त्यसैले म्याग्नेशियमको हेर्ने हो भने म्याग्नेशियमको 12 ग्राम दियो र म्याग्नेशियमको यहाँनिर 12 ग्राम दियो र इक्विभ्यालेन्ट वेट अफ म्याग्नेशियम पनि कति हो त 12 हो त्यसबाट हाम्रो के आउँछ त 1 ग्राम इक्विभ्यालेन्ट अफ म्याग्नेशियम आउँछ ओके 1 ग्राम इक्विभ्यालेन्ट भने 24 डिवाइड बाई 24 सो अब धेरै फर्मुलाहरू छ इक्विभ्यालेन्ट वेटको र यहाँनिर हामी केही ट्रिकहरू पनि पढ्ने छौं सो यसलाई हामी कन्टिन्यू गरौँ ओके सो भेरी सिम्पल फर्स्ट फर्मुला भेरी सिम्पल फर्मुला छ यदि इलिमेन्टको लागि हामीले क्याल्कुलेट गर्नु पर्यो भने इक्विभ्यालेन्ट वेट ओके मैले फर्स्टमा लेखेँ इक्विभ्यालेन्ट वेट इक्वल्स टु एटोमिक वेट डिवाइड बाई भ्यालेन्सी गर्छौं यो के को लागि त कुनै पनि इलिमेन्टको लागि क्याल्कुलेट गर्नु पर्यो त्यो इलिमेन्टको भ्यालेन्सी हामीलाई थाहा हुनु पर्यो एटोमिक वेट थाहा हुनु पर्यो एटोमिक वेटलाई भ्यालेन्सीले डिवाइड गर्यो भने हाम्रो के आउँछ त इक्विभ्यालेन्ट वेट अफ दैट इलिमेन्ट आउँछ ओके जस्तै म्याग्नेशियमको लागि हामीले इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने म्याग्नेशियमको एटोमिक वेट कति हो त 24 डिवाइड बाई भ्यालेन्सी अफ म्याग्नेशियम इज 2 देन हामीले लेख्न सक्छौं 12 इक्विभ्यालेन्ट वेट ओके 12 इज द इक्विभ्यालेन्ट वेट अफ म्याग्नेशियम त्यस्तै गरी सोडियमको निकाल्न सक्यौं एल्युमिनियमको निकाल्न सक्यौं ओके अब सेकेन्डमा हेरौं भेरी इम्पोर्टेन्ट इक्विभ्यालेन्ट वेट अफ मोलिक्युल्सहरुको लागि हेरौं इक्विभ्यालेन्ट वेट अफ एनी मोलिक्युल्स एनी सब्स्टेन्स कुनै पनि सब्स्टेन्सेसको लागि एउटा हामी जेनरल फर्मुला लेख्छौं ओके कुनै पनि सब्स्टेन्सेसको लागि एउटा रिप्रेजेन्ट गर्ने फर्मुला लेख्छौं त्यसपछि त्यसले सबैलाई रिप्रेजेन्ट गर्छ सो मोलिकुलर वेट डिवाइड बाई n स्मल n लेखे याक्स पनि सपोज गरे हुन्छ ओके इक्विभ्यालेन्ट वेट अफ सब्स्टेन्स मीन्स मोलिकुलर वेट डिवाइड बाई n where n equals to valency factor n is valency factor n भनेको के हो भन्दाखेरि भ्यालेन्सी फ्याक्टर हो यो n डिफरेन्ट सब्स्टेन्सेसमा डिपेन्ड हुन्छ लाइक इफ देयर इज अ प्रेजेन्स अफ एसिड अदर जस्तै बेसहरू अथवा साल्टहरू अक्सिडाइजिङ एजेन्ट्स रेडिकल्सहरू हैन क्याटायन्स एनायन्सहरू आउँदाखेरि यो n को भ्यालु डिफरेन्ट हुन्छ n को भ्यालु चाहिँ सबैको लागि रिप्रेजेन्ट गर्नको लागि हामीले यहाँनिर राखेको सो इक्विभ्यालेन्ट वेट अफ एनी सब्स्टेन्स भनेको मोलिकुलर वेट यस मोलिकुलर वेट भनेको त एटोमिक वेट जस्तै सिमिलर भयो एटमको लागि एटोमिक वेट निकाल्छौं भने मोलिक्युल्सको लागि मोलिकुलर वेट निकालिन्छ ओके अब यहाँनिर हेरौं फर्स्टमा अब हामी हेरौं एसिडको लागि फर एसिडको लागि हेरौं इक्विभ्यालेन्ट वेट अफ एसिड कुनै पनि एसिड हामीलाई थाहा छ हामीलाई एसिडको धेरै एक्जाम्पल्सहरू थाहा छ इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको मोलिकुलर वेट डिवाइड बाई अब यो n भनेको एसिडको लागि के हुन्छ भन्दाखेरि बेसिसिटी हुन्छ एसिडको लागि के हुन्छ बेसिसिटी हुन्छ ओके जनरली हामी के भन्छौं एसिडमा देयर इज अ प्रेजेन्स अफ H+ प्रेजेन्स भएको एसिडको लागि मोलिकुलर वेट डिवाइड बाई बेसिसिटी गर्छौं सो व्हाट इज द बेसिसिटी बेसिसिटी इज अ नम्बर अफ रिप्लेसेबल H+ ओके कति H+ आयोन चाहिँ रिप्लेसेबल छ त्यसलाई हामी के भन्छौं त बेसिसिटी एसिडको के हुन्छ बेसिसिटी हुन्छ
एसिडको लागि के हुन्छ त बेसिसिटी हुन्छ र यो बेसिसिटी भनेको के रहेछ भन्दाखेरि नम्बर अफ रिप्लेसेबल H+ आयोन ओके नम्बर अफ रिप्लेसेबल रिप्लेसेबलको मिनिङ छ कतिवटा रिप्लेस गर्छ कुनै पनि केमिकल रियाक्सनमा H+ कति रिप्लेस गर्छ त्यसलाई हामी एज रिप्लेसेबल H+ भन्छौँ ओके केही फर्मुला केही एक्जाम्पल्सहरू हामी यहाँनिर ट्राई गर्छौँ ओके केही एक्जाम्पल्सहरू ट्राई गरौँ फर्स्टमा मैले लेखेँ एउटा एक्जाम्पल H2SO4 एसिड हो एक्जाम्पल H2SO4 फर्स्टमा यसको मोलिकुलर वेट निकालौँ हाइड्रोजनको 1 × 2 प्लस सल्फरको 16 × 2 = 32 मा पर्यो एटोमिक वेट अक्सिजनको 16 × 4 64 यसबाट आयो हाम्रो 98 यस 98 इज अ मोलिकुलर वेट अफ H2SO4 र यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो इक्विभ्यालेन्ट वेट इक्वल्स टु molecular weight 98 divided by basicity. What is basicity? Basicity is number of replaceable H+ ion. H2SO4 मा कतिवटा H+ आयन छ दुईटा हामी देखिरहेछौँ H2SO4 मा दुईवटा H+ छ हाम्रो आँखाले जतिवटा देख्छ त्यति नै बेसिसिटी भन्न सक्छौँ यदि रियाक्सन्स दिएको छैन भने सिम्पल वेबाट हेरौँ है ओके बेसिसिटी भनेको यहाँनिर कति भयो त दुईवटा H+ छ त्यही भएर यसलाई हामी 98 डिभाइड बाई 2 गर्यौँ यसबाट आयो हाम्रो 49 is the sorry equivalent weight of H2SO4 okay र यसलाई हामी के पनि भन्छौँ त डाइबेसिक एसिड एसिड के हुन्छ मोनोबेसिक डाइबेसिक ट्राइबेसिक टेट्राबेसिक हुन्छ भनेको डाइबेसिकको मिनिङ दुईवटा H+ छ यो एसिडमा भनेको ओके अर्को एक्जाम्पल हामी हेर्न सक्छौँ HCl ओके हामीलाई थाहा भइसकेको छ यहाँनिर कतिवटा H+ छ एउटा सो यहाँनिर बेसिसिटी कति हुनुभयो 1 सो यसको इक्विभ्यालेन्ट वेट भनेको इक्विभ्यालेन्ट वेट 1 + 35.5 भनेको 36.5 डिवाइडेड बाई बेसिसिटी इज 1 okay 36.5 is the equivalent weight of HCl and this HCl is called monobasic means basicity 1 छ monobasic acid ओके यो सबै एसिडहरूको लागि चाहिँ यसरी हामी भन्न सक्छौँ एसिड अक्जी एसिड अफ फस्फरस ओके अक्जी एसिड अफ फस्फरस बाहेक जति पनि एसिडहरू छ हामीले त्यसको लागि चाहिँ जतिवटा H+ देख्छौँ त्यति नै भन्न सक्छौँ अब अक्जी एसिड अफ फस्फरसहरूको के एक्जाम्पल्सहरू हेरौँ र त्यसलाई पनि क्लियर गरौँ द्याट इज एक्सेप्सन त्यो जुन एकदम धेरै इम्पोर्टेन्ट छ एक्जामको लागि चाहिँ ओके लेट अस सी एसिडको लागि हामीले इक्विभ्यालेन्ट वेट हेरिरहेका छौँ मोलिकुलर वेट डिभाइड बाई बेसिसिटी सो अक्जी एसिडमा एक्सेप्सन छ एक्सेप्सन हेर्दैछौँ हामी ओके अक्जी एसिड अफ वाट फस्फरस ओके भेरी इम्पोर्टेन्ट छ दिस वान इज भेरी इम्पोर्टेन्ट ओके अक्जी एसिड अफ फस्फरस फर्स्टमा एउटा सिम्पल अक्जी एसिड अफ फस्फरस लिउँ द्याट इज H3PO4 फोस्फोरिक एसिड जसलाई हामी भन्छौँ फोस्फोरिक एसिड यसलाई अर्थोफोस्फोरिक एसिड पनि भनिन्छ यसलाई के पनि भनिन्छ अर्थोफोस्फोरिक एसिड पनि भनिन्छ ओके अब यसमा चाहिँ कतिवटा H+ छ यसले चाहिँ अब कति H+ दिन्छ भनेको बेसिसिटी यसको कति छ त्यो कुराहरू हेरौँ त्यसको लागि एउटा हामीसँग भेरी सिम्पल ट्रिक छ यसको लागि हामीले स्ट्रक्चर बनाउनुपर्छ स्ट्रक्चर नबनाइकन पनि हामी ट्राई गर्न सक्छौँ तर फर्स्टमा हामी यसको स्ट्रक्चर बनाएर हेरौँ है त ओके H3PO4 मा यो फस्फरससँग जति पनि अक्जी एसिड छ त्यसमा के हुन्छ भन्दाखेरि फस्फरससँग डबल बोन्ड यो कम्पलसरी हुन्छ यो 100% हुन्छ र अर्को 100% भनेको यो OH पनि यो स्योर हुन्छ यो 100% हुन्छ P डबल बोन्ड O र P सँग सिंगल बोन्डमा OH यो 100% हुन्छ कुनै पनि अक्जी एसिड अफ फस्फरसमा एउटा H+ प्रेजेन्स हुन्छ त्यही भएर यहाँनिर हामीले हेर्न सक्छौँ HPO2 चाहिँ यो सबै अक्जी एसिडमा प्रेजेन्स अक्जी एसिड अफ फस्फरसमा प्रेजेन्स हुन्छ अब H3PO4 को हामीले स्ट्रक्चर बनाउँदाखेरि यहाँनिर HPO2 त गइसक्यो यहाँ HPO2 गयो भनेपछि हामीसँग P गइसक्यो अब फस्फरसले म्याक्सिमम 5 वटा बोन्ड बनाउँछ
किन भन्दाखेरि फस्फरसको आउटर मोस्ट शेलमा 5 वटा इलेक्ट्रोन छ, म्याक्सिमम 5 वटा बन्ड बनाउँछ। अब यहाँ हाइड्रोजन एउटा गएको छ H3PO4 बाट, यहाँनिर एउटा हाइड्रोजन गइसकेको छ, बाँकी 2 वटा हाइड्रोजन छ। ओके, 2 वटा हाइड्रोजन बाँकी छ हामीसँग। अक्सिजन यहाँनिर 4 वटामा एउटा 2टा गइसकेको छ, 2 वटा अक्सिजन बाँकी छ। फस्फरस यहाँ आइसकेको छ। ओके, 2 वटा हाइड्रोजन र 2 वटा अक्सिजन छ, यसलाई 2टा बोन्ड चाहिएको छ। ओके, यदि हामीले यस्तो गऱ्यौँ भने यहाँ रङ हुन्छ, किन भन्दाखेरि यहाँनिर अक्सिजन 2टा छ, हाइड्रोजन 2टा छ, हामी यहाँनिर राख्न मिल्दैन। सो के गर्छौँ भन्दाखेरि यहाँनिर सिंगल बोन्डमा OH राख्छौँ। OH अक्सिजन र हाइड्रोजन बेस्ट फ्रेन्ड हो। अक्सिजन र हाइड्रोजन के हो? बेस्ट फ्रेन्ड। उनीहरू जहिले पनि इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड फर्मेसन गरिरहेको हुन्छ। र यहाँनिर अर्को के लेख्यौँ त? OH। यसरी हामी स्ट्रक्चर लेख्छौँ, OH OH। अक्सिजन र हाइड्रोजन छ भने के भन्छ त? हाइड्रोजन बोन्ड फर्मेसन हुन्छ। सो OH OH OH। कतिवटा OH छ? 3 वटा। भनेको O र H बाट के हुन्छ? O र H बाट H+ निस्किन्छ। किन भन्दाखेरि यसको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स छ हो। जति इलेक्ट्रोनेगेटिभ डिफरेन्स भयो, जति धेरै हाइड्रोजन र मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्टसँग चाहिँ के छ भन्दाखेरि डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी छ भने त्यहाँबाट H+ निस्किन्छ। सो H+, H+, H+। बेसिसिटी कति भयो त? बेसिसिटी कति भयो त यसको? 3 भयो। बेसिसिटी कति भयो? 3 भयो। ओके, यहाँ 3टा हाइड्रोजन छ, 3 नै देखियो, तर यो फोस्फोरिक एसिडको लागि मात्र भयो। अब अरूको लागि अलिकति फरक हुनसक्छ। सो मैले यहाँनिर स्ट्रक्चर बनाउनको लागि भेरी सिम्पल ट्रिक भने, यदि हामीसँग फस्फरस, मैले फेरि यहाँ लेखेँ, फस्फरसको एसिडहरू छ भने यो कम्पलसरी हुन्छ। एउटा फस्फरस छ भने कम्पलसरी हुन्छ। यदि यहाँनिर 2 वटा फस्फरस आइदियो भने अक्सी एसिड र फस्फरसमा हामी यसको मिरर बनाउँछौँ, यसरी मिरर बनाउँछौँ। ओके, 2 वटा फस्फरस आयो भने दिस इज फर when there is a presence of 2 phosphorus atom, 2टा फस्फरस एटम आयो भने अब यहाँनिर हामी राख्ने कुरा चाहिँ त्यहाँनिर फर्मुला हेरेर राख्न सक्छौँ। ओके, यो भयो फस्फोरिक एसिड। अब यो फस्फोरिक एसिडमा, ओके, फस्फोरिक एसिडबाट अब अरू यसको डेरिभेटिभहरू हेरौँ है त। दिस वान इज अ फस्फोरिक एसिड, P11O, here is OH, here is OH and here is OH. दिस इज फस्फोरिक एसिड। ओके, फस्फोरिक एसिडमा मैले फेरि अर्को फस्फोरिक एसिड जोडिदिएँ, P11O, यहाँनिर OH, यहाँनिर OH, यहाँनिर OH। ओके, 2 मोलिक्युल्स अफ फस्फोरिक एसिड आयो। 2 मोलिक्युल्स अफ फस्फोरिक एसिड आयो र यसबाट मैले अब के गर्छु भन्दाखेरि वाटर निकाल्छु। यहाँबाट के गर्छु? म वाटर निकाल्छु। H2O निस्किँदाखेरि यहाँबाट यसरी निस्किन्छ वाटर। यस, र वाटर निस्केपछि अब यहाँनिर के हुने भयो त? यसको स्ट्रक्चर के हुने भयो? ओके, यसको स्ट्रक्चर मैले यहाँनिर बनाएँ। ओके, के हुने भयो? P11O, यो यस्तै छ, यतापट्टि OH, यहाँनिर OH। अब यहाँनिर के छ? अक्सिजन छ, र अक्सिजनसँग भएको एउटा हाइड्रोजनको बोन्ड ब्रेक भएको छ। यहाँनिर अक्सिजनको एउटा बोन्ड ब्रेक भएको छ। त्यस्तै गरी फस्फरसको नि यहाँनिर बोन्ड ब्रेक भएको छ, OH गएको छ। त्यही भएर यो अक्सिजनले फस्फरससँग के गर्छ त? बोन्ड ब्रिज बनाउँछ, बोन्ड बनाउँछ। यसरी अक्सिजन र यतापट्टि OH र यसरी यहाँनिर OH। ओके, यहाँनिर अब हामी बेसिसिटी हेर्न सक्छौँ। अब यसको नाम पनि हामी भन्छौँ। यहाँनिर के निस्क्यो त? वाटर निस्क्यो। के निस्क्यो? वाटर। र बेसिसिटी कति भयो त? 1 2, 2टा H+, 3टा 4 वटा H+। कतिवटा H+? 4 H+। र यहाँनिर यसको बेसिसिटी कति भयो त? बेसिसिटी इक्वल्स टु 4। ओके, यसको नाम हो पाइरो फस्फोरिक एसिड। यसलाई के भन्छ हामी? पाइरो फस्फोरिक एसिड। फर्मुला लेख्न सक्छौँ। H कतिवटा छ? 1 2 3 4। फस्फरस कतिवटा छ? 2टा छ। यस, र अक्सिजन कतिवटा छ? हामी काउन्ट गर्न सक्छौँ, 7 वटा अक्सिजन छ। यसरी बनेको एसिडलाई हामी के भन्छौँ? पाइरो भन्छ। र पाइरो भनेको चाहिँ वाटर निकालेर भन्छ, वाटर निकालेर भन्छ। फोस्फोरिक एसिडमा चाहिँ 2टा मोलिक्युल्स लिने, 2टा मोलिक्युल्स लिने, वाटर निकाल्ने, 2टा मोलिक्युल्स लिने, वाटर निकाल्ने, पाइरो फस्फोरिक एसिड भयो। ओके, र यहाँनिर पाइरो फस्फोरिक एसिड हामी के भन्न सक्छौँ त? टेट्रा बेसिक एसिड भन्न सक्छौँ। पाइरो फस्फोरिक एसिड इज टेट्रा बेसिक एसिड, टेट्रा बेसिक एसिड। ओके, र अघि मैले भनेको थिएँ यदि फस्फरस 2टा आयो भने, फस्फरस 2टा आयो भने यो मिरर हुन्छ। यस, यो पार्ट र ओके दिस पार्ट HPO2 र यतापट्टि HPO2, यो के छ त? मिरर छ। र यसमा अरू जति पनि बाँकी छ त्यो चाहिँ हामीले यहाँनिर जोडेको हो। जस्तै H4P2O7 मा यहाँनिर H2P2
P2O4 गयो, यो मिररमा गयो र अब H4P2O7 हामीलाई थाहा छ फर्मुला र यसमा के बाँकी भयो त अक्सिजन 3टा फस्फरस छैन हाइड्रोजन 2टा H2O3 ओके O3 भनेपछि एउटा OH बन्ने भयो OH बन्ने भयो र एउटा अक्सिजन बाँकी हुने भयो सो यसले OH बनाउने भयो यहाँनिर OH हुने भयो एउटा अक्सिजन बाँकी भयो यसरी ब्रिज बनेको यसरी फर्मेसन भएको ओके पाइरोफस्फोरिक एसिड यसरी पनि हामी गर्न सक्छौँ यसरी पनि बनाउन सक्छौँ कि यदि हामीसँग दुईवटा फस्फरस छ भने त्यसमा H2P2O4 घटाइदिने यदि एउटा फस्फरस छ भने HPO2 घटाइदिने र बाँकी भएकोलाई हामी स्ट्रक्चरमा इन्क्लुड गर्न सक्छौँ यसरी हामी बनाउँछौँ र पाइरोफस्फोरिक एसिडमा मैले के गरेँ अब एउटा अक्सिजन निकाल्दिएँ ओके पाइरोबाट एउटा अक्सिजन निकाल्दियो भने पाइरोबाट एउटा अक्सिजन निकाल्दियो भने हाइपो भन्छ के भन्छ हाइपोफोस्फोरिक एसिड हाइपोफोस्फोरिक एसिड हाइपोफोस्फोरिक एसिड भन्छ यहाँबाट एउटा अक्सिजन निकाल्दा के हुन्छ H4P2O7 के हुन्छ H4P2O7 थियो O6 हुने भयो ओके H4P2O6 र स्ट्रक्चर पनि हामी बनाउन सक्छौँ यसको लागि ओके यो अक्सिजन कहाँबाट हट्छ भन्दाखेरि यो पार्टबाट हट्छ यहाँबाट अक्सिजन हटेपछि यहाँनिर के हुन्छ त सिंगल बोन्ड फर्मेसन हुन्छ यस आई एम मेकिङ स्ट्रक्चर हियर P डबल बोन्ड O यो P सँग यसरी डाइरेक्टली बोन्ड हुन्छ यहाँनिर OH छँदैछ OH छँदैछ यस यहाँनिर OH छँदैछ यहाँनिर OH छँदैछ सो 1 2 3 4 H4 P2 1 2 3 4 5 6 P2O6 यसरी बनेको एसिडलाई हामी के भन्छौँ हाइपोफोस्फोरिक एसिड भन्छौँ ठीक छ यसलाई भन्छौँ र यसमा पनि कतिवटा H+ छ त यसमा कतिवटा H+ निस्किन्छ 1 2 3 4 कति H+ छ त यहाँनिर 4 छ सो बेसिसिटी कति भयो त बेसिसिटी इक्वल्स टु 4 यसमा पनि 4 रहेछ यसमा पनि 4 रहेछ यसरी हामी के गर्छौँ हाइपोफोस्फोरिक एसिड बनाउँछौँ र यदि हामी यो जुन फोस्फोरिक एसिड छ यो फोस्फोरिक एसिडबाट वाटर निकाल्दियौँ भने फोस्फोरिक एसिडबाट वाटर निकाल्दाखेरि के हुन्छ फोस्फोरिक एसिडबाट वाटर निकाल्दा H2O यस H2O यसरी निस्किने भयो ओके के भन्ने भयो त यहाँनिर P डबल बोन्ड O यस यतापट्टि OH यहाँनिर वाटर गएपछि यो मैले फस्फोरिक एसिड मात्र लिएँ दिस वान इज अ फस्फोरिक एसिड यहाँबाट वाटर निकाल्दाखेरि के हुने भयो H2O जाने भयो र अक्सिजन मात्र बाँकी हुने भयो त्यही भएर अक्सिजनलाई डबल बोन्ड देखाइन्छ यहाँनिर डबल बोन्ड यो के भयो त HPO3 यसको बेसिसिटी कति छ त बेसिसिटी 1 छ यसको बेसिसिटी किन 1 छ किन भन्दाखेरि यसमा एउटा मात्र OH छ यसको बेसिसिटी 1 भयो र यसको नाम के भन्दाखेरि दिस वान इज अ मेटाफोस्फोरिक एसिड मेटाफोस्फोरिक एसिड यसलाई हामी के भन्छौँ मेटाफोस्फोरिक एसिड भन्छ दिस वान इज अ मेटाफोस्फोरिक एसिड सो फोस्फोरिक एसिडमा अर्को फोस्फोरिक एसिड जोडेर वाटर निकाल्दाखेरि पाइरो भन्छ पाइरोबाट एउटा अक्सिजन निकाल्यो भने हाइपो भन्छ र फोस्फोरिक एसिडबाट डाइरेक्ट वाटर निकाल्दाखेरि के भन्छ मेटाफोस्फोरिक एसिड र सबैको बेसिसिटी हामी निकाल्न सक्छौँ र मोलिकुलर वेट डिभाइड बाई बेसिसिटी गऱ्यो भने मोलिकुलर वेट डिभाइड बाई बेसिसिटी गऱ्यो भने हामी के भन्न सक्छौँ इक्विभ्यालेन्ट वेट क्याल्कुलेट गर्न सक्छौँ दिस इज फर फोस्फोरिक एसिड अब जाउँ फोस्फरस एसिडको बारेमा फोस्फरस एसिड ओके अब हेरौँ फोस्फोरस ओके भेरी इम्पोर्टेन्ट छ अक्सी एसिड अफ फोस्फोरस यसको इक्विभ्यालेन्ट वेट एक्जाममा धेरै सोधिरहेको छ सो यसलाई मैले फेरि एक्सप्लेन गर्दैछु अक्सी एसिड अफ फोस्फोरसमा हामी फोस्फोरिक एसिड र त्यसको डेरिभेटिभ्सहरू पनि हेऱ्यौँ अब फोस्फोरस एसिडमा हेरौँ H3PO3 ओके फोस्फोरस एसिड भनेको फोस्फोरिक एसिडबाट हामीलाई थाहा छ फोस्फोरिक एसिड H3PO4 यसबाट एउटा अक्सिजन निकालिदिएपछि के भन्यो त यो भन्यो फोस्फोरस एसिड यसलाई अर्थोफोस्फोरस एसिड पनि भन्छ ओके अब अहिलेको जस्तै मेकानिजम हेरौँ अहिलेको जस्तै मेकानिजम के हेरौँ भन्दाखेरि यसलाई हामी स्ट्रक्चर बनाऊँ दिस वान इज कम्पलसरी भनिसकेँ मैले ओके र यहाँनिर OH हुन्छ र यहाँनिर H हुन्छ कसरी याद भयो भन्दाखेरि यहाँनिर हाइड्रोजन 3टा 1 2 3 अक्सिजन कतिवटा 3टा एउटा दुईटा एउटा यहाँ आइहाल्यो यहाँ एउटा आइहाल्यो दुईटा भयो र एउटा अक्सिजन यहाँ राख्नु पर्यो हाइड्रोजनसँग अब अक्सिजन छैन त्यही भएर हाइड्रोजन एक्लै भयो ओके र यहाँनिर बेसिसिटी कति भयो त यहाँनिर बेसिसिटी कति भयो त 1 2 कति भयो बेसिसिटी
र यसलाई हामी के भन्दा रहेछौँ त अब डाइबेसिक एसिड। र यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने के गर्नु पर्यो, इक्विभ्यालेन्ट वेट अफ फस्फरस एसिड भनेको मोलिकुलर वेट हामी क्याल्कुलेट गर्न सक्छौँ डिभाइड बाई बेसिटी इज 2। देख्दाखेरि कति छ, एच कतिवटा छ, 3टा, तर यसको बेसिटी कति हुँदो रहेछ त 2। किन भन्दाखेरि यहाँनिर OH H प्लस यहाँबाट दुईटाबाट मात्र निस्किन्छ। फस्फरस र हाइड्रोजनको बोन्डबाट H+ निस्किन्न, किन भन्दाखेरि फस्फरस र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स कति छ त 2. यसको डिफ्रेन्स छैन, अथवा डिफ्रेन्स हामीलाई 0.8 चाहिन्छ मिनिमम। यदि डिफ्रेन्स इन इलेक्ट्रोनेगेटिभिटी 0.8 अथवा 0.8 भन्दा बढी छ भने त्यहाँनिर मात्र हाइड्रोजन बोन्ड फर्मेसन हुन्छ। सो यसको बेसिटी कति भयो त 2 भयो, यसको बेसिटी कति भयो 2 भयो। र यसमा फेरि एउटा हाइड्रोजन हटाएर हेरौँ, H3PO2 लेखेँ मैले। ओके, यसको स्ट्रक्चर पनि हामी बनाउन सक्छौँ। यहाँनिर एउटा अक्सिजन, यसमा मैले के गरेँ, एउटा अक्सिजन हटाइदिएँ र यो अक्सिजन यहाँबाट हट्छ र यसको स्ट्रक्चर मैले बनाउन सक्छु P11O, यहाँनिर OH, यहाँनिर H र यहाँनिर H। अब यहाँनिर बेसिटी कति हुने भयो त, H3PO2 मा बेसिटी कति छ त OH भनेको एउटा मात्र छ। सो बेसिटी इक्वल्स टु मोनोबेसिक एसिड भयो। के भयो त मोनोबेसिक एसिड, किन भन्दाखेरि यसमा एउटा मात्र OH प्रेजेन्स छ। र यो मोनोबेसिक एसिड भयो र यसको नाम चाहिँ के हो भन्दाखेरि हाइपोफोस्फोरस एसिड। यस, हाइपोफोस्फोरस एसिड। ओके, हामी एकदम धेरै कमन, एकदम एक्जाममा धेरै सोध्ने 3वटा एसिडलाई लेखेँ मैले। सो हामीले फस्फरस एसिडको बारेमा हेऱ्यौँ। फस्फरस एसिडको बाट चाहिँ एउटा अक्सिजन हटाइदियो भने के हुँदो रहेछ त हाइपोफोस्फरस एसिड हुने रहेछ। र यहाँनिर मैले याद गर्नको लागि 3वटा एकदम कमन, धेरै एक्जाममा सोधिरहने एसिडको नाम लेखेँ, फर्मुला लेखेँ। सो एउटा छ हामीसँग H3PO4, अर्को छ हामीसँग H3PO3, अर्को छ हामीसँग H3PO2। यो 3वटा एसिडमा यसको बेसिटी 3 छ, यसको बेसिटी कति छ 2 छ, यसको बेसिटी कति छ 1 छ। जबकि यहाँनिर हाइड्रोजन 3टै देखिएको छ, यसमा पनि हाइड्रोजन 3टै देखिएको छ, यसमा पनि 3टै हाइड्रोजन देखिएको छ, तर के भयो त बेसिटी के भइदियो त फरक भइदियो। दिस वान इज अ ट्राइबेसिक एसिड, दिस वान इज अ डाइबेसिक एसिड एन्ड दिस इज अ मोनोबेसिक एसिड। दिस इज फोस्फोरिक एसिड, दिस इज फस्फरस एसिड। र फस्फरस एसिडबाट एउटा अक्सिजन हटाइसकेपछि के भन्छ यो हाइपोफस्फरस एसिड। ओके, अब हाइपोफस्फरस एसिड भइसकेपछि अब फस्फरस एसिडको एउटा अर्को एसिडलाई हामी यहाँनिर स्टडी गरौँ है त। ओके, हाइपोफस्फरस एसिड। ओके, अब हामी हेरौँ H3PO3, यो जुन हाम्रो छ फस्फरस एसिड, यसको स्ट्रक्चर के छ हामीसँग, हामीलाई थाहा छ एउटा फस्फरस हुँदाखेरि दिस वान इज कम्पलसरी। र अहिले भर्खर हामीले स्ट्रक्चर बनाइसकेका छौँ, यहाँनिर हाइड्रोजन छ। र यसमा मैले फेरि अर्को स्ट्रक्चर सेम मोलिक्युल्स हेरेँ, H3PO4 नै राखेँ। यसको लागि के गरेँ मैले, यहाँनिर OH, ओके, यहाँनिर OH र यहाँनिर के छ H छ। र यसबाट वाटर निकालौँ। अघि जसरी हामी पाइरो बनाएको थियौँ, पाइरो फोस्फोरिक एसिड जसरी बनाएको थियौँ त्यसरी नै पाइरो फस्फरस एसिड बनाउँदैछौँ। ओके, र यहाँबाट वाटर निकालौँ। वाटर निकालेपछि के हुन्छ, सो वाटर निकाल्नको लागि के चाहिन्छ, वाटर भनेको H+ र OH-। ओके, यो H+ हो त, यो H+ होइन, त्यही भएर यहाँनिर के हुने भयो त OH बाट यहाँनिर के हुने भयो, OH बाट यसरी H+ यहाँबाट निस्किने भयो। ओके, यसरी निस्किने भयो। अब यसबाट हाम्रो बन्ने स्ट्रक्चर के हुन्छ, यहाँबाट H+ निस्किन्छ, किन भन्दाखेरि फस्फरस र हाइड्रोजन बिचमा हाइड्रोजन बोन्ड हुँदैन, त्यही भएर यहाँनिर वाटर निकाल्दाखेरि यो H+बाट निस्किन्छ। सो यहाँनिर हाम्रो के हुने भयो P11O, यतापट्टि मैले लेखेँ OH र हाइड्रोजनलाई मैले यतै लेखिदिएँ। ओके, र यो अक्सिजनको बोन्ड भाँचिएको छ, यहाँनिर ब्रेक भएको छ। ओके, र यतापट्टि पनि के छ त फस्फरसको बोन्ड भाँचिएको छ, O, यतापट्टि OH, यहाँनिर H। यसरी मैले स्ट्रक्चर बनाएँ। ओके, यो OH-लाई यता राख्दिएँ, यो H-लाई यता राख्दिएँ। ओके, यहाँनिर हामी बेसिसिटी हेर्न सक्छौँ। सो यसको बेसिसिटी हामी हेर्न सक्छौँ, दुईवटा OH छ। सो बेसिसिटी इक्वल्स टु 2। र यसको फर्मुला लेख्न सक्छौँ। त्योभन्दा अगाडि यसको नाम के हुन्छ त भन्दाखेरि यो दुईवटा फस्फरस
एसिडबाट एउटा वाटर मोलिक्युल्स निकालेको छ भने अहिले के भनेको थियो पाइरोफस्फोरस एसिड र यसको फर्मुला भन्नु भयो 1 2 3 4 H4P2 एन्ड 1 2 3 4 5 कति अक्सिजन कतिवटा 5 वटा यसरी भनेको एसिड के भयो त पाइरोफस्फोरस एसिड भयो ओके र यो पाइरोफस्फोरस एसिडको बेसिसिटी कति रहेछ 2L त्यही भएर यसलाई हामी डाइबेसिक एसिड पनि भन्छौँ सो यो भयो एसिडको कुरा र हामीले धेरै इम्पोर्टेन्स अक्जो एसिड अफ फस्फोरस पनि हेऱ्यौँ र अरू नर्मल एसिडहरुमा चाहिँ हामी जेनरली जति H+ देख्छौँ त्यति नै लेख्न सक्छौँ र अर्को एउटा केमिकल रियाक्सन एउटा एमसीक्यूज हेरौँ ओके एउटा एमसीक्यूज एउटा क्वेशन छ हामीसँग इक्विभ्यालेन्ट वेट अफ H2SO4 in equivalent weight of H2SO4 in एउटा रियाक्सन लेखेँ मैले NaOH plus H2SO4 gives NaHSO4 plus H2O okay NaHSO4 plus H2O यो केमिकल रियाक्सनमा ओके ब्यालेन्स छ कि छैन फर्स्टमा हेरौँ हाइड्रोजन यहाँ तीनटा ब्यालेन्स छ सल्फेट SO4 अक्सिजन यहाँनिर एउटा छ सोडियम ओके ब्यालेन्स छ र यहाँनिर हामीलाई के को इक्विभ्यालेन्ट वेट निकाल्नु छ H2SO4 को H2SO4 को यहाँनिर अगाडि हेरौँ फर्स्टमा यसको H+ कतिवटा छ 2 वटा H+ छ र पछाडि जाँदाखेरि यसले कतिवटा H+ रिप्लेस गरेको छ भन्दाखेरि यहाँनिर जाँदाखेरि एउटा मात्रै H+ प्रेजेन्ट छ यसको मिनिङ 2 बाट 1 मा गइरहेको छ H2 यहाँनिर 2 वटा हाइड्रोजन थियो पछि यहाँनिर एउटा मात्र हाइड्रोजन बाँकी छ भनेको 2 वटा हाइड्रोजन मात्र यसले के गरेछ रिप्लेस गरेछ यसको मिनिङ बेसिसिटी कति भयो त बेसिसिटी इक्वल्स टु बेसिसिटी भनेको के हो नम्बर अफ रिप्लेसेबल H+ भनेको कति आयो त सुरुमा 2 थियो अब 1 बाँकी छ यसको मिनिङ के भयो त नम्बर अफ रिप्लेसेबल H+ भनेको 1 भयो सो मोलिकुलर वेट no equivalent weight of H2SO4 equals to molecular weight हामीलाई थाहा छ मोलिकुलर वेट कति हो डिभाइड बाइ बेसिसिटी यहाँनिर कति छ 1 छ 98 डिभाइड बाइ 1 कति आयो 98 m/1 अथवा 98 तर हामी जेनरली के भन्थ्यौँ H2SO4 भन्ने बित्तिकै m/2 गर्थ्यौँ तर यदि रियाक्सन्स दिएको छ भने इफ देयर इज अ प्रेजेन्स अफ केमिकल रियाक्सन्स दिनुको मिनिङ त्यहाँनिर पक्कै पनि रिप्लेसेबल H+ अलिकति डिफ्रेन्ट हुन सक्छ सो हामी हेरेर यसलाई भन्न सक्छौँ अर्को एउटा एक्जाम्पल हेरौँ सिमिलर टाइप अफ एक्जाम्पल ओके इक्विभ्यालेन्ट वेट अफ H3PO4 इन सो रियाक्सन छ क्याल्सियम हाइड्रोक्साइड प्लस phosphoric acid H3PO4 it react to give CaHPO4 plus water यसलाई ब्यालेन्स गरौँ हाइड्रोजन 5 यहाँनिर 2 राख्थ्यौँ ओके फस्फोरस ब्यालेन्स भयो ओके ब्यालेन्स छ केमिकल इक्वेसन्स नाउ ओके ब्यालेन्स नगरे पनि हुन्छ हामी इक्विभ्यालेन्ट वेटको लागि चाहिँ हामीले यसमा ब्यालेन्स गर्दियौँ अब H3PO4 को इक्विभ्यालेन्ट वेट हामीले क्याल्कुलेट गर्नु पर्यो सो मैले अप्सन राख्थेँ m अप्सन b मा राख्थेँ m/2 अप्सन सी मा राख्थेँ m/3 अप्सन डी मा राख्थेँ m/4 ओके H3PO4 मा म्याक्सिमम हुन सक्ने भनेको 3 हो ओके म्याक्सिमम हुन सक्ने कति हो त 3 हो तर यहाँनिर के भइदियो m/4 यो त हैन इलिमिनेट भइहाल्यो ओके अब H3PO4 भनेको फोस्फोरिक एसिड हो यसमा यसको ट्राइबेसिक एसिड हामीले अघि भर्खर पढ्यौँ तर यहाँनिर केमिकल रियाक्सन्स दिएको छ केमिकल रियाक्सन्स दिने बित्तिकै हामीले के हेर्नुपर्छ त कति रिप्लेस गरिरहेको छ H+ कति रिप्लेस गरिरहेको छ त्यो एसिडले हेर्नु पर्यो अब यहाँनिर H3PO4 मा कतिवटा H+ छ 3टा CaHPO4 जुन H3PO4 क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्सन गरे साल्ट बनायो क्याल्सियम हाइपोफस्फेट ओके क्याल्सियम हाइड्रोजन फस्फेट बनायो सो CaHPO4 3 बाट यहाँनिर कतिवटा H छ त एउटा छ अब 3टा हाइड्रोजन H+ थियो 3टा H+ थियो अब एउटा H+ छ यसको मिनिङ यसले कतिवटा चाहिँ
कतिवटा चेन्ज गर्यो कतिवटा रिप्लेस गर्यो भन्दाखेरि 3 - 2 गरेपछि दुईवटा चाहिँ वाटर बनाउनको लागि गयो भनेपछि यसको रिप्लेसेबल एच प्लस कति 2 सो मोलिकुलर वेट यसको 98 हुन्छ हामी क्याल्कुलेट गर्न सक्छौँ अथवा यहाँनिर मोलिकुलर वेट यहाँ छँदैछ र डिभाइड बाई कति गर्नुपर्ने हो त 2 सो अप्सन बी इज आवर राइट एन्सर यसरी हामी इक्विभ्यालेन्ट वेट यदि रियाक्सन्स आएको छ भने यसरी सल्भ गर्नु पर्यो ओके अब जाउँ यो एसिडको लागि भयो त्यसै गरी अब बेसको लागि अब यसमा अर्को सानो ट्रिक पनि छ एसिडको लागि पनि हामी अर्को ट्रिकबाट पनि गर्न सक्छौँ त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा राख्नेछौँ ओके स्ट्रक्चर नबनाइकन पनि हामी थाहा पाउन सक्छौँ इट इज अ मोनोबेसिक डाइबेसिक र ट्राइबेसिक त्यो चाहिँ हामी नेक्स्ट सानो भिडियोमा राखौँला ओके अब बेसको लागि हेरौँ इक्विभ्यालेन्ट वेट अफ बेसको लागि मोलिकुलर वेट डिभाइड बाई के हुने भयो त एसिडिटी भनेको के हो त नम्बर अफ रिप्लेसेबल के त OH माइनस आयन कति रिप्लेस छ ओके 1 मोल्स अफ द्याट बेसमा चाहिँ कति OH माइनस आयन रिप्लेसेबल छ त्यसलाई नै हामी के भन्छौँ एसिडिटी भन्छौँ ओके बेसको के हुने रहेछ एसिडिटी एसिडको के हुँदो रहेछ बेसिसिटी यस सो यहाँनिर एउटा इक्जाम्पल लेखौँ NaOH को इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो इक्विभ्यालेन्ट वेट अफ NaOH फर्स्टमा यसको लेख्नु पर्यो मोलिकुलर वेट निकाल्नको लागि एटोमिक वेट जोड्नु पर्यो सोडियमको एटोमिक वेट 23 अक्सिजनको 16 हाइड्रोजनको 1 डिभाइड बाई बेसिसिटी कतिवटा OH छ एउटा छ सो डिभाइड बाई 1 यसबाट आयो 40 डिभाइड बाई 1 द्याट इज 40 इज द इक्विभ्यालेन्ट वेट अफ NaOH हो NaOH को इक्विभ्यालेन्ट वेट कति छ 40 छ मोलिकुलर वेट पनि 40 इक्विभ्यालेन्ट वेट पनि 40 छ त्यसै गरी अर्को एउटा इक्जाम्पल हेरौँ क्याल्सियम हाइड्रोक्साइड यसको इक्विभ्यालेन्ट वेट क्याल्सियमको पहिला मोलिकुलर वेट निकाल्नु पर्यो क्याल्सियमको 40 एटोमिक वेट भयो प्लस अक्सिजन र हाइड्रोजन अक्सिजनको 16 प्लस 1 गरेपछि 17 इन्टु 2 छ डिभाइड बाई बेसिसिटी कति हुनुभयो दुईवटा OH माइनस आयन छ ओके सरी एसिडिटी कति हुनुभयो 2 हुने भयो किनकि दुईवटा OH छ डिभाइड बाई 2 अनि यसबाट हामी भेटाउँछौँ 40 भनेको 74 भयो 40 प्लस 34 भनेको डिभाइड बाई 2 कति आयो त 37 यसरी हामी बेसको क्याल्कुलेट गर्छौँ ओके बेसको लागि भेरी सिम्पल एसिडिटी नम्बर अफ रिप्लेसेबल OH माइनस आयन अब जाउँ हामी साल्टको लागि ओके इक्विभ्यालेन्ट वेट अफ साल्ट हामीलाई थाहा छ साल्ट भनेको के हो साल्ट भनेको मेटल क्लोराइड मेटल नाइट्रेट मेटल सल्फेट ओके त्यसै गरी मेटल फस्फेटहरू मेटलसँग आइरहेको हुन्छ त्यसै गरी एमोनियम क्लोराइड एमोनियम नाइट्रेटलाई पनि हामी साल्ट भन्छौँ जेनरली साल्टको लागि चाहिँ हामी के फर्मुला युज गर्ने त ओके इक्विभ्यालेन्ट वेट अफ साल्टको लागि सेम फर्मुला हो जस्ट एन फ्याक्टर अथवा भ्यालेन्सी फ्याक्टरमा चाहिँ हामी के राख्छौँ त टोटल क्याटायन ओके टोटल क्याटायन्स अथवा टोटल एनायन्स एउटा जुन राख्यो भने एउटा राख्ने किनकि टोटल क्याटायन्स भन्नु र टोटल एनायन्स भन्नु एउटै हुन्छ कुनै पनि साल्टमा क्याटायन र एनायन के हुन्छ इक्वल हुन्छ त्यही भएर क्याटायन र एनायनलाई जोड्ने होइन कि टोटल क्याटायन कति छ त्यति मात्र हेर्ने सो एउटा इक्जाम्पल लेख्यौँ ओके धेरै सोधिरहने इक्जाम्पल लेख्यौँ Na2CO3 सोडियम कार्बोनेट एउटा साल्ट हो जसलाई हामी बेसिक साल्ट पनि भन्छौँ यो के हो त बेसिक साल्ट पनि हो ओके हामी साल्ट हाइड्रोलाइसिसमा पढ्नेछौँ बेसिक साल्ट ओके यसलाई मैले के गरेँ भन्दाखेरि डिसोसिएट गरिदिएँ यसलाई डिसोसिएट गर्दाखेरि यहाँ नै प्लस CO3 माइनस हुने भयो ओके अब फर्स्टमा त एक दुईवटा हामी डिसोसिएट गरेर हेरौँ CO3 माइनस ओके यसलाई एक दुईवटा डिसोसिएट गरेर हेरिसकेपछि अरूको लागि हामी डाइरेक्टली भन्न सक्छौँ अब ब्यालेन्स गर्नु पऱ्यो ब्यालेन्स गर्दाखेरि यहाँनिर सोडियम कतिवटा छ दुईवटा यहाँनिर 2 राख्नु पऱ्यो र यहाँनिर CO3 कार्बोनेटको माइनस चार्ज छ र यहाँ टोटल पोजिटिभ चार्ज कति छ यहाँनिर प्लस यो 2 ले गर्दाखेरि दुईवटा प्लस दुईवटा माइनस ओके प्लस र माइनस के हुन्छ बराबर हुन्छ सो तिम्रो हाम्रो के हुने भयो त टोटल क्याटायन्स कति हुने भयो त 2 हुने भयो अथवा एनायन्स 2 हुने भयो ओके सो इक्विभ्यालेन्ट वेट अफ Na2CO3 निकाल्नको लागि फर्स्टमा यसको मोलिकुलर वेट लेख्नु पर्यो सोडियम कार्बोनेटको मोलिकुलर वेट हामी क्याल्कुलेट गर्न सक्छौँ सोडियमको 23 इन्टु 2 प्लस कार्बनको 12 अक्सिजनको 16 इन्टु 3 डिभाइडेड बाई
डिभाइड बाई टोटल क्याटायन्स कति त 2 यस डिभाइड बाई 2 यसबाट आउँछ हाम्रो कति आउँछ 23 इन्टु 2 46 प्लस 12 58 प्लस 58 प्लस 48 गर्दाखेरि हाम्रो 106 डिभाइड बाई 2 यो भनेको कति आयो 53 यस 53 इज द इक्विभ्यालेन्ट वेट अफ Na2CO3 ओके त्यस्तै हामीले अरू साल्टहरूको पनि क्याल्कुलेट गर्न सक्छौँ जस्तै क्याल्सियम कार्बोनेटको ओके क्याल्सियम कार्बोनेट भन्ने बित्तिकै 100 भयो मोलिकुलर वेट डिभाइड बाई यहाँनिर Ca++ हुन्छ CO3 माइनस हुन्छ सो डिभाइड बाई 250 यस यसरी हामी साल्टको लागि निकाल्न सक्छौँ टोटल क्याटायन्स अर टोटल एनायन्स ओके अब हेरौँ रेडिकल्सको लागि ओके अब हेरौँ रेडिकल्सको लागि यो धेरै इम्पोर्टेन्ट छ मेडिकल इन्जिनियरिङ +2 लेभल 12 क्लासको लागि पनि एकदम इम्पोर्टेन्ट छ सो रेडिकल्सको लागि फर रेडिकल्स इक्विभ्यालेन्ट वेट इक्वल्स टु फर्मुला वेट डिभाइड बाई चार्ज कति क्यारी गरेको छ त्यसलाई हामी टोटल चार्ज भनौँ टोटल चार्ज यस अब एक दुईवटा एक्जाम्पल लिएर हेरौँ जस्तै मैले यहाँ CO3 कार्बोनेट माइनस कार्बोनेटको चार्ज कति हुन्छ -2 CO3 माइनस यस अब यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो ओके हामी सबै न्युट्रलको गरिरहेको थियौँ अहिले चाहिँ रेडिकलको लागि हेरिरहेछौँ सो रेडिकलको लागि पनि भेरी सिम्पल हो ओके यो रेडिकल भएर यसलाई हामी फर्मुला वेट भनेको सो यसको चाहिँ वेट निकाल्ने तरिका सेम हो जसरी हामी एटोमिक वेटको निकाल्थ्यौँ त्यसरी नै हो कार्बनको एटोमिक वेट 12 प्लस अक्सिजनको 16 इन्टु 3 डिभाइड बाई टोटल चार्ज कति छ त 2 छ माइनस प्लस लेख्नु भएन टोटल चार्ज -2 +2 +1 समथिङ जे भए पनि हामी नम्बर मात्र इन्क्लुड गर्छौँ सो यहाँनिर कति हुनुभयो 16 + 3 48 + 12 60 डिभाइड बाई 2 भनेको कति आउँछ 60 डिभाइड बाई 2 भनेको 30 यसरी हामी रेडिकलको लागि निकाल्छौँ त्यस्तै गरी अर्को रेडिकलको लागि हेरौँ जस्तै O-2 अक्साइड आयन भन्छौँ यसलाई यसको अब फर्मुला वेट भनेको अक्सिजन O मात्र छ O मात्रको वेट भनेको एटोमिक वेट जसलाई हामी 16 लेख्छौँ अक्सिजनको र चार्ज कति छ 2 सो यसको इक्विभ्यालेन्ट वेट कति आयो त इक्विभ्यालेन्ट वेट 8 आयो यस इक्विभ्यालेन्ट वेट कति आयो 8 आयो यो भयो रेडिकल्सको लागि अब हेरौँ अक्सिडाइजिङ रिड्युसिङ एजेन्टको लागि ओके अक्सिडाइजिङ एज वेल एज रिड्युसिङ एजेन्ट ओके इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एजेन्ट अथवा रिड्युसिङ एजेन्ट यसको लागि माथि हामी लेख्छौँ मोलिकुलर वेट नै लेख्छौँ डिभाइड बाई चेन्ज इन अक्सिडेसन नम्बर ओके चेन्ज इन अक्सिडेसन नम्बर हामीले क्याल्कुलेट गर्नु पर्यो इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एजेन्टको लागि मोलिकुलर वेट लेख्ने डिभाइड बाई चेन्ज इन अक्सिडेसन भनेपछि अक्सिडाइजिङ एजेन्टको निकाल्दाखेरि हामी कुनै पनि केमिकल रियाक्सन्सलाई हेरेर गर्नुपर्ने रहेछ त्यस्तै गरी रिड्युसिङ एजेन्टको लागि पनि हामी सेम हो मोलिकुलर वेट डिभाइड बाई चेन्ज इन अक्सिडेसन नम्बर ओके जस्तै एउटा इक्जाम्पल हेरौँ एकदम धेरै एक्जाममा सोध्ने KMnO पोटासियम पर म्याग्नेट र यसको मोलिकुलर वेट फर्स्टमा क्याल्कुलेट गरिहालौँ पोटासियमको 39 प्लस म्याग्निजको 55 हुन्छ अक्सिजनको 16 इन्टु 4 यो गर्दाखेरि हामीले भेटाउँछौँ ओके 39 + 55 + 16 इन्टु 4 गर्दाखेरि 158 आउँछ ओके दिस वान इज अ मोलिकुलर वेट ओके KMnO डिफ्रेन्ट मिडियममा रियाक्सन हुन्छ जस्तै KMnO इन एसिडिक मिडियममा हेरौँ KMnO प्लस एसिडिक मिडियम भनेको H2SO4 लेखौँ ओके H2SO4 यो कुन मिडियम भयो एसिडिक मिडियममा KMnO रियाक्सन गर्दाखेरि यसले दिन्छ K2SO4 प्लस MnSO4 प्लस वाटर पनि दिन्छ र नेसेन्ट के दिन्छ त अक्सिजन यस हामीलाई थाहा छ यो ब्यालेन्स गर्नु पर्यो ओके इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि ब्यालेन्स नगरे पनि हुन्छ तर हामीले प्र्याक्टिसको लागि ब्यालेन्स गरौँ पोटासियम त्यहाँ 2 देखिरहेछौँ यहाँ 2 लेख्यौँ ओके अब यहाँनिर सल्फर कति भयो त 1 2 त्यही भएर मैले 2 राख्ने त्यसपछि गएर पोटासियम म्याग्निज ब्यालेन्स भयो म्याग्निज ब्यालेन्स भएको छ ओके 2 Mn ओके यहाँनिर कति राख्नु पर्यो 2 राख्नु पर्यो र
सल्फर कति भयो त 2 1 3 सो यहाँनिर मैले कति राखेँ 23 राखेँ ओके यहाँ 3 राख्यौँ र हाइड्रोजन 3 2 जा 6 भनेपछि यहाँ मैले कति राख्नु पर्यो 3 राख्नु पर्यो र अक्सिजन 4 2 जा 8 प्लस 12 भनेको कति भयो 20 मा यहाँ 12 15 भनेपछि यहाँनिर 5 राख्नु पर्यो ओके यो ब्यालेन्स नगरे पनि हुन्छ इक्विभ्यालेन्ट वेटको लागि हामीले ब्यालेन्स गर्नु पर्दैन मोलिकुलर मोल्सको लागि मात्र हामी ब्यालेन्स गर्छौँ भनेर अगाडि भनिसकेका छौँ र अब यसको के गर्नु पर्यो भन्दाखेरि इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो KMnO4 को ओके त्यसको लागि हामीसँग चेन्ज इन अक्सिडेसन नम्बर हेर्नु पर्यो ओके KMnO4 मा चाहिँ भेरिएबल अक्सिडेसन नम्बर म्याग्निजले देखाउँछ र KMnO4 मा म्याग्निजको अक्सिडेसन नम्बर हुन्छ हाइएस्ट अक्सिडेसन नम्बर हुन्छ दैट इज +7 वी क्यान क्याल्कुलेट अक्सिजनको -2 पोटासियमको +1 त्यस्तै गरी यहाँनिर हेर्ने भने अक्सिजनको म्याग्निजको कति हुन्छ +2 हुन्छ सल्फेटको माइनस हुन्छ र Mn को कति हुन्छ +2 प्लस भयो ओके चेन्ज कति भयो त +7 बाट 2 भनेको चेन्ज कति भयो त 5 सो चेन्ज आइसकेपछि हामी निकाल्न सक्छौँ इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट 158 डिवाइड बाई चेन्ज इन अक्सिडेसन नम्बर इज 5 सो 5 3 जा 15 5 1 जा 5 एन्ड 5 3 भनेपछि 5 6 जा 30 31.6 ओके अथवा यसलाई हामी मोलिकुलर वेट डिवाइड बाई 5 पनि लेख्न सक्छौँ यो के भयो त एसिडिक मिडियममा दिस वान इज फर अ एसिडिक मिडियम ठीक छ अर्को एउटा हेरौँ बेसिक मिडियममा ओके KMnO4 प्लस KOH सँग रियाक्सन गर्दाखेरि यसले के दिन्छ भन्दाखेरि K2MnO4 ओके K2MnO4 प्लस H2O यस H2O प्लस नेसेन्ट अक्सिजन के दिन्छ त KMnO4 प्लस H2O प्लस नेसेन्ट अक्सिजन ठीक छ अब अक्सिडेसन नम्बर हेर्नु पर्यो यहाँनिर हामीले अक्सिडेसन नम्बर म्याग्निजको +7 छ यहाँनिर कति आउँछ भन्दाखेरि +6 आउँछ हामी क्याल्कुलेट गर्न सक्छौँ चेन्ज कति हुने भयो त 1 सो यसको मोलिकुलर वेट KMnO4 इन अल्कालाइन मिडियममा इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट 158 डिवाइड बाई चेन्ज कति छ 1 सो मोलिकुलर वेट डिवाइड बाई 1 यो भनेको कति आयो हाम्रो याम अथवा मोलिकुलर वेट अथवा 158 यस लाइक दिस हामी क्याल्कुलेट गर्न सक्छौँ इन अल्कालाइन मिडियम र अर्को लास्टमा हेरौँ बेसिक मिडियममा ओके न्युट्रल मिडियममा KMnO4 प्लस न्युट्रल मिडियममा वाटर हामी लिन सक्छौँ ओके यसमा MnO2 फर्मेसन हुन्छ MnO2 म्याग्निज अक्साइड र यसमा बन्छ हाम्रो पोटासियम हाइड्रोक्साइड र नेसेन्ट अक्सिजन ओके र यसलाई हामीले ब्यालेन्स पनि गर्न सक्छौँ यहाँनिर K2 भनेपछि यहाँ 2 राख्न सक्यौँ ओके पोटासियम 2टा भयो यहाँनिर यहाँ 3टा भनेपछि यहाँ 2 राखेर यहाँ 2 राख्न सक्छौँ र हाइड्रोजन भयो 2टा यस फाइन अक्सिजन एउटा 2टा यहाँ अक्सिजन कतिवटा भयो 4 2 जा 8 प्लस 2 भनेको 10 भयो 4 2 जा 8 9 10 ओके ब्यालेन्स छ यसलाई पनि हामी ब्यालेन्स गर्न सक्छौँ KMnO4 प्लस H2O प्लस MnO4 H2O गिभ्स MnO2 प्लस KOH प्लस नेसेन्ट अक्सिजन ब्यालेन्स गर्न सक्छौँ ओके ब्यालेन्स गरौँ अनि इक्विभ्यालेन्ट वेट लेखौँ फर्स्टमा इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट डिवाइड बाई चेन्ज इन अक्सिडेसन नम्बर चेन्ज इन अक्सिडेसन नम्बर सो मोलिकुलर वेट हामीलाई थाहा भइसक्यो 158 चेन्ज इन अक्सिडेसन नम्बर बेसिक मिडियम अल्कालाइन मिडियम हो यो कुन मिडियम नट अल्कालाइन के भयो त वाटर भएपछि इट इज अ न्युट्रल मिडियम यहाँनिर +7 छ हामीलाई थाहा छ यहाँनिर अक्सिजनको -2 इन्टु 2 गर्दा -4 उता गएपछि +4 चेन्ज कति आयो चेन्ज आयो 3 सो डिवाइड बाई 3 कति आयो हाम्रो 158 डिवाइड बाई 3 भनेको 3 5 जा 3 2 जा एन्ड 3 6 जा 52.6 ओके 52.6 रहेछ त्यसलाई हामी m/3 पनि लेख्न सक्छौँ यसरी हामी के गर्छौँ त इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ यसरी अक्सिडाइजिङ एजेन्टको गऱ्यौँ त्यसै गरी रिड्युसिङ एजेन्टको पनि गर्न सक्छौँ इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट सबस्टान्सेस एसिड बेस साल्ट
त्यस्तै गरी हामी अक्सिडाइजिङ एजेन्ट रेडिकल्सहरूको यिनीहरूको चाहिँ हामी इक्विभ्यालेन्ट वेट फाइन्ड आउट गऱ्यौँ र अक्जी एसिडको बारेमा पनि हामीले आज स्टडी गऱ्यौँ र केही ट्रिक्सहरू पनि हामीले स्टडी गऱ्यौँ। सो अर्को क्लासमा हामी इक्विभ्यालेन्ट वेटको अर्को पार्टलाई लिएर आउनेछौँ जसमा चाहिँ हामी मेथडहरू हाइड्रोजन डिस्प्लेसमेन्ट अक्सिजन डिस्प्लेसमेन्ट मेथड क्लोराइड डिस्प्लेसमेन्ट अनि कन्भर्सन मेथडहरू र भेरी इम्पोर्टेन्ट न्युमेरिकल्सहरू इक्विभ्यालेन्ट वेटको अर्को पार्टमा हामी लिएर आउनेछौँ।